ग्रामरको टाइम र टेन्स। अब यसमा चाहिँ टेन्सको बारेमा पढिन्छ होइन। टेन्सको चाहिँ कहाँ प्रयोग हुन्छ त होइन। टेन्स अब चाहिँ टेन्स हामीले जस्तो धेरै जस्तो पढ्यौँ, सिम्पल प्रेजेन्ट पास्ट कन्टिन्युस यताउति सब पढ्यौँ होइन। अब तर यसमा चाहिँ टेन्स प्रयोग कहाँ हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुन्न। अनि अर्को कुरा, टेन्सको प्रयोग गर्न थाहा नभइसकेपछि मान्छेले इङ्ग्लिस कसरी बोल्छ त। म हिजो चाहिँ भात खाँदै थिएँ, त आउँदा म हिजो भात खाँदै थिएँ। वेन यु हेभ अराइभ्ड, यु ह्याड अराइभ्ड एस्टरडे, आई वाज इटिङ, के हुन्छ, आई वाज इटिङ मिल, आई वाज इटिङ राइस, जे भने पनि होइन। जब तिमी आयौ त्यतिखेर, वेन यु एराइभ्ड होइन एस्टरडे भनेर, जब तिमी आयौ, आई वाज मैले गर्दै थिएँ, त्यो अर्थ लायो नि, त्यो काम भइरहेको थियो, त्यही भएर त्यहाँ वाज वेयर प्लस बिफोर लायो हो। त्यो चाहिँ कहाँ के लाग्छ भन्ने कुरा पनि हामीले डिटेलमा बुझ्छौँ रुल सँगसँगै है। सुरुमा प्रेजेन्ट टेन्स भनेको छ। प्रेजेन्ट टेन्स भनेको अहिले चलिरहेको समयको बारेमा कुरा गर्दा प्रेजेन्ट टेन्स वर्तमान काल भनिन्छ। यसको रुल चाहिँ सिम्पल प्रेजेन्ट भनेको नियमित र स्वाभाविक कार्य देखाउनको लागि चाहिँ सिम्पल प्रेजेन्टको चाहिँ प्रयोग गरिन्छ। जस्तो राम इट्स राइस, रामले के खान्छ, भात खान्छ होइन। जेनरल कुराहरू भन्नको लागि चाहिँ खान्छ गर्छ भन्नलाई चाहिँ के भने सिम्पल प्रेजेन्टको प्रयोग गरिन्छ कि अहिले जो भएको कुरा होइन, अहिलेको चाहिँ हालचालेको भनेको के चलिरहेको समयमा। यसमा चाहिँ रेगुलर कार्यमा लाग्छ। अनि त्यो रेगुलर एक्सनमा सिम्पल प्रेजेन्ट युज हुन्छ। हेर, अफ्टन, अलवेज, सम टाइम, जेनरली भनेको नि, यो भनेको चाहिँ सिम्पल प्रेजेन्ट हो भनेको। अब युनिभर्सल ट्रुथमा पनि के हुन्छ, सिम्पल प्रेजेन्ट युज हुन्छ। द सन राइजेज इन इस्ट भनेको चाहिँ सूर्य के गर्छ, पूर्वतिरबाट चाहिँ उदाउँछ भनेको। यहाँ पनि युनिभर्सल ट्रुथमा सिम्पल प्रेजेन्ट लाग्यो। पोजिसनको एक्सप्रेसनमा जस्तो हि ओन्स भन्यो नि होइन, पोजिसनको एक्सप्रेसनमा पनि के गरिन्छ, सिम्पल प्रेजेन्टको युज गरिन्छ। हि ओन्स अ बिग बिल्डिङ, ओन्स भन्यो V5 प्रयोग भयो नि, यसले चाहिँ के भन्छ, यसको हो भनेको चाहिँ देखायो, ओन गरेको देखायो, पोजिसन देखायो नि त। पोजिसन भनेको मालिक जस्तो देखाउनु, यो मालिक हो भन्नु, स्वामित्व देखाउनु भनेको के। अर्को छ मेन्टल एक्टिभिटी। मेन्टल एक्टिभिटी फिलिङहरू चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ के गरिन्छ अरे सिम्पल प्रेजेन्टको प्रयोग गरिन्छ। जस्तो वी बिलिभ इन गड, बिलिभ V1 आयो, वी बिलिभ भनेपछि सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट आयो, त्यसमा चाहिँ सिम्पल प्रेजेन्ट रुल प्रयोग गर्यो। मेन्टल एक्टिभिटी फिलिङ एक्सप्रेस गर्न मान्छेको चाहिँ होइन, हामीले सिम्पल प्रेजेन्ट युज गरिन्छ। अब नोटिस, एक्जाम्पल चाहिँ नोटिस, रेकगनाइज, सी, हियर, स्मेल, एपियर, लुक, यस्ता चाहिँ प्रयोग पनि गर्न सकिन्छ कि। वी नोटिस, वी रेकगनाइज यताउति होइन। जस्तो फिलिङहरू चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ के गरिन्छ, सिम्पल प्रेजेन्टको प्रयोग गरिन्छ। अब आउने समयमा हुने फिक्स काम तथा योजना देखाउन चाहिँ के हुन्छ, सिम्पल प्रेजेन्ट प्रयोग गरिन्छ। द कलेज रिओपन्स भनेको चाहिँ आउने समयमा चाहिँ देखायो, यसले यस्तो हुन्छ भनेर देखायो नि त, त्यही भएर त्यहाँ चाहिँ प्रयोग भयो। अनि कन्डिसनल सेन्टेन्समा चाहिँ इफ, वेन, बिफोर, आफ्टर, टिल पछि चाहिँ सिम्पल प्रेजेन्ट प्रयोग हुन्छ। इफ यु रन फास्ट होइन, सुरुमा चाहिँ इफ यु रन फास्ट यु विल विन, पछाडि यु विल त आयो होइन, तर सुरुमा इफ यु रन फास्ट, कन्डिसनलमा इफ यु पछि चाहिँ V1 को प्रयोग गर्यो, सिम्पल पास्टको प्रयोग गर्यो इफ पछि है। इफको पछि सेन्टेन्स आउँछ नि त्यसमा। अनि हेयर देयरमा चाहिँ युज भएको भए हामीले एक्सक्लेमेटरी जुन बनाइन्छ नि, हेयर कम्स द बस भन्यो नि, यस्तै एक्सक्लेमेटरी सेन्टेन्स बनाउनु परेमा चाहिँ सिम्पल प्रेजेन्टको प्रयोग गरिन्छ। हेयर कम्स भनेर V5 युज गर्यो भनेको। अब त्यस्तो धेरै पुरै रुल घोक्नु परेन, बुझ्ने यस्तो रहेछ भनेर होइन। अब जहाँ जहाँ प्रयोग गरिन्छ त्यो हामीलाई चाहिँ बोल्दा कुन तरिकाले फ्लुएन्ट सुन्ने हो। अब जति हामीले इङ्ग्लिस स्पिचहरू सुन्ने हो नि, त्यो तरिकाले हाम्रो याद हुन्छ कि जति फ्लुएन्टली हामीले चाहिँ त्यो सुनिन्छ नि, त्यो बुझिन्छ नि, त्यस हिसाबले हाम्रो ग्रामर इम्प्रुभ हुँदै जान्छ। अब हिस्ट्रीको इभेन्ट देखाउनको लागि चाहिँ सिम्पल प्रेजेन्टको प्रयोग हुन्छ। एट लास्ट राम किल्स रावण भन्यो यहाँ होइन, रामले चाहिँ रावणलाई चाहिँ वध गर्नुभयो भनेको, किल्स चाहिँ V5 युज गर्यो, सिम्पल प्रेजेन्टको प्रयोग भयो। अब प्रेजेन्ट कन्टिन्युस भनेको छ। सिम्पल प्रेजेन्ट हेऱ्यो, हुने काम होइन। अब जस्तो तपाईँको भइरहेको वर्तमानमा चल्ने काम होइन, जेनरल कामहरू देखाउनको लागि सिम्पल प्रेजेन्टको प्रयोग गर्यो। अब प्रेजेन्ट कन्टिन्युसको प्रयोग कहाँ हुन्छ। प्रेजेन्ट कन्टिन्युसको प्रयोग हेर्नुहोस्, पहिला रुल हेरौँ। सब्जेक्ट प्लस इजेमार प्लस बिफोर प्लस अब्जेक्ट, यसको प्रयोग चाहिँ अहिले जुन काम चलिरह नि, भइरह नि, त्यो काम देखाउन प्रयोग हुन्छ। राम इज इटिङ, रामले भात अहिले खाँदैछ भनेको कि होइन, गरिरह, त्यो काम भइरह, त्यो काम चलिरह, त्यो देखाउनको लागि प्रेजेन्ट कन्टिन्युस प्रयोग गरिन्छ। अनि टेम्पोररी काम देखाउन प्रयोग हुन्छ। टेम्पोररी, आई एम लिभिङ इन रेन्टेड हाउस, म अहिले चाहिँ भाडाको घरमा बस्दैछु भनेको टेम्पोररी देखाइयो, एकछिनको लागि हो भनेर यसले जनाउँछ होइन। अब लिभिङको कुरा भएन, अरू भने आई एम करेन्टली राइटिङ अ बुक भनिन्छ होइन, अहिले चाहिँ मैले किताब लेख्दैछु, टेम्पोररी कामको लागि भन्न परेन, तर त्यो फिलिङ चाहिँ टेम्पोररी आउँछ, अहिले अस्थायी काम हो भने देखाउँछ, त्यही भएर प्रेजेन्ट कन्टिन्युस प्रयोग हुन्छ भनेको के।
अब आउने भविष्यको जानकारी दिन पनि हाम्रो के हुन्छ, प्रेजेन्ट कन्टिन्युस अलिक प्रयोग गरिन्छ। फ्युचर त प्रयोग गरिन्छ, तर प्रेजेन्ट कन्टिन्युस पनि गरिन्छ कि सी इज गोइङ होम टुमरो, ऊ भोलि चाहिँ घर जाँदैछ भनेर, होइन। त्यहाँ चाहिँ प्रेजेन्ट कन्टिन्युसको प्रयोग भयो। त्यसपछि केही कुरा बढेको र घटेको देखाउन अरे कुनै कुराको भेल्यु सँगसँगै उसको जस्तै हिज हेल्थ इज इम्प्रुभिङ, हेल्थ इम्प्रुभ भइरह राम्रो भइरह भन्यो नि, बढेको र घटेको भ्याल्यु एक्सप्रेस गरौँ। त्यही भएर यहाँ प्रेजेन्ट कन्टिन्युसको प्रयोग भयो। अनि प्रेजेन्ट पर्फेक्टको टेन्सको प्रयोग कहाँ हुन्छ अरे, प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग हुन्छ हाम्रो पहिला रुल हेरौँ। सब्जेक्ट प्लस हेज ए प्लस भित्री प्लस अब्जेक्ट। यसको चाहिँ जुन काम तुरुन्तै सकियो नि त्यसलाई देखाउनलाई प्रेजेन्ट पर्फेक्टको प्रयोग हुन्छ। सी हेज रिटन अ बुक, उसले चाहिँ किताब चाहिँ लेखेर भ्याइ, उसले चाहिँ किताब लेखी भनेको के, लेखी भ्याइसकी भनेको, होइन। ही हेज डन द जब, उसले त्यो काम गरेर सकायो। हालचालको कुरा, एक दिनभन्दा बढीको कुरा गरेन अहिले, अहिले चलेको समयभित्रको कुरा गर्यो है। अनि पास्टमा सकिएको तर अहिले चाहिँ ज्ञात भएको काम जुन हुन्छ नि, आई हेभ डन इट इन दिस मर्निङ भने नि मैले, जुन काम सकियो चाहिँ अलिकति होइन धेरै समय नै धेरै पछाडिको नै, होइन। अनि देखाउनको लागि चाहिँ के हुन्छ, काम सकेको देखाउनलाई पास्ट प्रेजेन्ट पर्फेक्ट प्रयोग हुन्छ। अब पास्ट भनेको चाहिँ अझै पछाडिको काम सकेको देखाउनलाई प्रयोग हुन्छ फेरि है। ल प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको प्रयोग चाहिँ के हुन्छ, पास्टमा चालु भएको तर प्रेजेन्टसम्म चलेको काम देखाउनलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस प्रयोग हुन्छ। रुल हो सब्जेक्ट प्लस हेज ए प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट। यहाँ मैले रुल लेखेन हेर, रुल यो हुन्छ हेर, सब्जेक्ट प्लस हेज, होइन। अनि यहाँ एच यता लेख है, एबिई हेज ए प्लस बिफोर लेख, अनि त्यसपछि लास्टमा प्लस अब्जेक्ट पनि लेख है। त्यति गर्न, त्यही हो रुल। अब रुल त लेखाइदिन्छु सकेसम्म, त्यो गर। त्यसपछि पास्ट पर्फेक्ट कन्टिन्युस प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस आउँछ, पहिला चालु भएको अहिलेसम्म चलिरहेको कि, जस्तो सी हेज बिन कुकिङ फुड, उसले अहिलेसम्म खाना पकाइरहे भनेको है। ल पास्ट टेन्सको अर्को भिडियोमा हामीले पढौँ ल।